वेलकम टु नेपाल माइन्डसेट। आज हामी फ्युचर्स पर्फर्म भने के हो तिनीहरूको बारेमा बुझ्दैछौँ। यो अर्को जुन रेगुलर पर्फर्म छ त्यो र यो फ्युचर्स पर्फर्ममा के फरक छ त्यो आज हामी बुझ्छौँ र मार्केटमा कतिवटा एभाइलेबल छ त्यहाँमध्ये हामी टप 3 हेर्छौँ र टप 3 मध्ये र यिनीहरू टप 3 जुन पर्फर्म छन् फ्युचर पर्फर्म त्यहाँनिर के रुल्सहरू छन्, पर्फर्मको यस्तो रुल्स हुन्छ कि बेग्लै रुल्सहरू हुन्छ त्यो हामी हेर्छौँ। र सुरुमा फ्युचर पर्फर्मको बारेमा बुझ्नुभन्दा अगाडि पहिला फ्युचर ट्रेडिङ भनेको के हो बुझ्नुपर्छ। फ्युचर ट्रेडिङ भनेको चाहिँ यो रियल ट्रेडिङ हो। किन रियल ट्रेडिङ हो भने हामीले यहाँनिर कुनै पनि ट्रेड लियौँ भने एक्चुअलमा त्यो ट्रेडहरू मार्केटमा डिस्प्ले हुन्छ। यानि कि हामीले कुनै पनि ट्रेडहरू लिन्थ्यौँ युएसडीमा, हामीले त्यो ब्रोकरमा जुन अर्डर राख्थ्यौँ त्यसले त्यो चार्टमा कुनै पनि मुभमेन्ट हुँदैन त, किनकि त्यो हामीले जस्ट प्रिडिक्ट मात्रै गरेको। तर यदि हामी फ्युचरमा ट्रेडिङ गर्छौँ भने फ्युचर ट्रेडिङ गर्छौँ भने चाहिँ हामीले रियल मार्केटमा ट्रेडिङ गर्दैछौँ। हामीले नै त्यो क्यान्डल मुभ गर्दैछौँ, भने हाम्रो अर्डरले पनि त्यो क्यान्डल मुभ भइरहेको छ। र फ्युचर्स भनेको के होइन, एउटा एग्रिमेन्ट हो बाइङ र सेलिङको, बायर र सेलर बिचको एउटा एग्रिमेन्ट हो फ्युचरमा किन्ने भनेर। यो चाहिँ अब टिपिकल एउटा डेफिनेसन हो। फ्युचर्सको लागि बाई सेल गरिन्छ र मजाले बुझ्ने हो भने के हो भने फ्युचर्स भनेको चाहिँ एउटा लिमिटेड टाइमको लागि हुन्छ, एक्सपायर हुन्छ। यो चाहिँ जस्तै मैले आज सर्टेन एउटा फ्युचर्स किने भने, फ्युचर्स कन्ट्र्याक्ट किने भने त्यो 3 महिना होइन, अब त्यो कुन छ फ्युचर्स हामीले कुनमा फ्युचर्स ट्रेडिङ गरेको त्यो हिसाबले हुन्छ। र यसो हेरिराख्ने भने 3 मन्थमा त्यो एक्सपायर हुन्छ र 3 मन्थमा तपाईँको प्रफिट भयो या लस भयो त्यो हिसाबले तपाईँको अटोमेटिक बुक हुन्छ। त्यही भएर यसलाई फ्युचर्स ट्रेडिङ गरेको भनेको, किनकि हामीले बाइङ सेलिङ गर्छौँ त्यो फ्युचर्समा प्राइस यति पुग्छ भनेर हामी त्यसरी गर्छौँ। फ्युचर्समा प्राइस घट्छ, फ्युचर्समा प्राइस बढ्छ वा घट्छ भनेर। तर हामीले ओभरअलमा हेऱ्यो भने सबैमा त्यही नै हो होइन, सिएफडी पनि गरिने त्यही नै हो। तर यहाँ फ्युचर्समा चाहिँ अनली के डिफ्रेन्स छ भने यो चाहिँ एक्सपायर हुन्छ। तपाईँले त्यति बुझ्दा भयो फ्युचर्समा चाहिँ। अब फ्युचर्समा चाहिँ के ट्रेडिङ गर्न मिल्छ त भन्ने हुन्छ। जस्तै फ्युचर्समा हामीले गर्न मिल्ने भनेको सबै कुरो गर्न मिल्छ। ट्रेडिङ गर्न मिल्नेहरू सबै फिल्डमा गर्न मिल्छ, कमोडिटीमा गर्न मिल्छ, करेन्सीमा गर्न मिल्छ, इन्डेक्सहरूमा पनि गर्न मिल्छ, स्टक्सहरूमा पनि गर्न मिल्छ, वेदरमा पनि गर्न मिल्छ। जस्तै आज रेनफल हुन्छ कि होइन, घाम लाग्छ कि, यस्तोको पनि फ्युचर्स ट्रेडिङहरू हुन्छ। र यो फ्युचर्स ट्रेडिङ भनेको चाहिँ युएसमा पनि एलाउड छ। अब युएसमा किन एलाउड छ भने किनकि फ्युचर्स ट्रेडिङ भनेको एक्चुअल ट्रेडिङ हो। यहाँनिर हामीले एक्चुअली केही बाई गर्दैछौँ, हामीले यहाँ कन्ट्र्याक्ट बाई गर्दैछौँ। सिएफडी र फ्युचर्सको फरक के छ भने सिएफडीमा हामीले केही चिज प्रिडिङ मात्रै गर्दैछौँ। हामीले त्यहाँ केही पनि, जस्तै भने हामीले गोल्ड ट्रेडिङ गर्दैछौँ भने पनि गोल्डको प्राइस यहाँ पुग्छ त्यहाँ पुग्छ भनेर हामीले प्रिडिक्ट मात्रै गर्दैछौँ, पैसा बेट लाए जस्तो मात्रै हुँदैछ। तर फ्युचर्समा चाहिँ के हुन्छ भने हामीले गोल्डको कन्ट्र्याक्ट किन्छौँ, हामीले सर्टेन त्यो हामीसँग अनरसिप छ। त्यो गोल्ड हामीले किनेको भनेको हामीसँग कन्ट्र्याक्ट हुन्छ, त्यो हामीले त्यो कन्ट्र्याक्ट किनेको हो कि हामीसँग त्यसको ओनरसिप नै हुन्छ, स्टक चाहिँ किने जस्तो हो। अब त्यो हामीले होल्ड गर्न मिल्छ, हामीसँग त्यो ओनरसिप छ पुरै क्या। तर सिएफडीमा के हुन्छ हामीले प्रिडिक्ट मात्रै गरेको हो। र यो एग्रिमेन्ट भनेको सिएफडीको एग्रिमेन्ट भनेको कोसँग हुन्छ भने ट्रेडर र ब्रोकर बिचको एग्रिमेन्ट हुन्छ। यसले यहाँ बाई गर, यसले यहाँ सेल गर भनेर त्यो ब्रोकरमा मात्र कनेक्टेड हुन्छ भने फ्युचर्समा चाहिँ त्यस्तो हुँदैन। फ्युचर्समा चाहिँ यदि मैले बाई गर्दैछु भने अपोनेन्टमा सेलर हुनुपर्छ, किनकि यहाँ फ्युचर्समा चाहिँ बायर र सेलर बिचमा एग्रिमेन्ट हुन्छ कुनै पनि ट्रेडको। सिएफडीमा भने चाहिँ त्यस्तो हुँदैन, किनकि यो भनेको के हो, कन्ट्र्याक्ट फर डिफरेन्स हो क्या। हामीले डिफरेन्सको लागि मात्रै कन्ट्र्याक्ट गरिरहेको छौँ। अनि सिएफडीज युएसमा एलाउड हुनुको कारण पनि यही नै हो, किनकि यहाँ कुनै पनि रियल ट्रेडिङै छैन, हामीले प्रिडिक्ट मात्रै गर्दैछौँ। तर फ्युचर्समा चाहिँ के छ भने हामीले एक्चुअली केही चिज किन्दैछौँ, हामीले फ्युचर्स कन्ट्र्याक्ट किन्दैछौँ। र सिएफडीज भनेको चाहिँ कस्तो हुन्छ भने मान्छेहरूले $10 $20बाट पनि ट्रेड गर्न सक्छन् होइन, मान्छेहरूलाई लोभ्याउँछन् र धेरै मान्छेहरू यस्तो चिजमा फस्न सक्छन्, किनकि इन्ट्री गर्ने बेरियर एकदमै कम छ। $10 $20 हालेर $6 हालेर पनि ट्रेड गर्न मिल्न हामीले ट्रेड गर्न सक्छौँ, किनकि लट साइज नै के हुन्छ 0.01 देखि हामीले गर्न मिल्छ। तर फ्युचर्स भनेको त्यसरी हामीले टुक्राउन मिल्दैन, हामीले एक चाहिँ लिनै पर्छ एउटा कन्ट्र्याक्ट। त्यही भएर यहाँ फ्युचर्समा चाहिँ माइक्रो कन्ट्र्याक्ट हुन्छ अनि मिनी कन्ट्र्याक्ट हुन्छ। र कन्ट्र्याक्ट भनेको जहिले हामीले एउटा चाहिँ लिनै पर्छ, एउटा माइक्रो वा मिनी भनेर लिनै पर्छ, 0.2 0.3 गर्न मिल्दैन यहाँनिर। र त्यही हिसाबले हामीले हेर्ने भने फोरेक्स ट्रेडिङ गर्नको लागि, फोरेक्स भन्दा नि फ्युचर्स ट्रेडिङ गर्नको लागि अलिक बढी पैसा चाहिने हुन्छ। यहाँ पनि लिभरेज त प्रोभाइड हुन्छ, तर यहाँ चाहिँ लिभरेज अब ब्रोकरको हिसाबले हुँदैन। ब्रोकरले हुन्छ नि यहाँनिर अनलिमिटेड दिन्छ, 2000 पनि दिन्छ, 1:2000 दिन्छ, तर त्यस्तो हुँदैन। फ्युचर्समा चाहिँ लिभरेज कति सेट गर्ने भनेर त्यो एक्सचेन्जले डिसाइड गर्छ, ब्रोकरले डिसाइड गर्ने हुँदैन यहाँनिर। अर्को कुरो यहाँ तपाईँले के ध्यान दिनुपर्छ भने फ्युचर्स ट्रेडिङमा ट्रेडिङ गर्नको लागि हामीसँग रियल टाइम डाटाको लागि हामीले एक्स्ट्रा पे गर्नुपर्छ। जस्तै ट्रेडिङ भ्यूमा हामीले युएसडी हेऱ्यौँ भने फोरेक्स ट्रेडिङ गर्नको लागि
त्यहाँनिर जुन चार्ट छ त्यो चाहिँ रियल टाइम चार्ट हुन्छ, फ्रीमा हेर्न मिल्छ नि त। तर फ्युचर्स ट्रेडिङ गर्ने हो, जस्तै गोल्ड फ्युचर्स हामीले हेर्ने हो भने, अहिले करेन्ट फ्युचर्सको हामीले चार्ट हेर्ने हो भने त्यो ट्रेडिङ भीमा रियल टाइम हुँदैन, त्यो डिले हुन्छ। हामीले पैसा पे गरेर रियल डाटा हामीले लिनुपर्ने हुन्छ। त्यही भएर ओभरअलमा हेर्ने हो भने यो फ्युचर्स ट्रेडिङ भनेको चाहिँ प्रोफेसनल ट्रेडरको लागि मात्रै हो, जसले कन्सिस्टेन्टली पैसा कमाउँछन्, जसले 7-8 वर्ष यो फिल्डमा बिताएका छन्, उनीहरूको लागि फ्युचर्स ट्रेडिङ हो। किनकि यो ओभरअलमा प्रोफेसनल देखिन्छ, प्रिडिक्ट गरेको होइन। हामीले कोही चिजमा एक्चुअलमा ट्रेड गर्दैछौँ, हामीले केही चिज एक्चुअलमा बाई गर्दैछौँ, केही चिज एक्चुअलमा सेल गर्दैछौँ, र प्लेटफर्म पनि प्रोफेसनल प्लेटफर्म हुन्छ। यसमा ट्रेड गर्नको लागि हामीले डाइरेक्ट ट्रेडिङ भीबाट पनि गर्न मिल्छ, र रियल टाइम डाटा हेर्नको लागि पे गर्नुपर्छ। भनेपछि ओभरअलमा हेर्ने हो भने यो फ्युचर्स ट्रेडिङ चाहिँ रियल ट्रेडिङ हो, प्रिडिक्सन होइन, स्पेकुलेसन होइन। अब स्पेकुलेसन होइन भन्दा पनि मान्छेले स्पेकुलेसन गर्न मिल्छ। जसरी हामीले फर्स्ट ट्रेडिङ गर्छौँ त्यसरी हामीले ट्रेड गर्न मिल्छ यसमा पनि, है त। अब यी कुराहरू भन्दा मैले बेसिक कुरोहरू तपाईँलाई भनेको फ्युचर्स ट्रेडिङ भनेको के हो भने, अब एक्चुअलमा कुरा गरौँ फ्युचर्स पर्फर्म भनेको चाहिँ के हो त? फ्युचर्स पर्फर्म भनेको जसले चाहिँ यो फ्युचर ट्रेडिङ गर्नको लागि हामीलाई फन्ड दिन्छ, त्यसलाई चाहिँ फ्युचर्स पर्फर्म भनिन्छ। अब मैले अगाडि पनि भनिहालेँ, यो सिएफडिज वा अरू पर्फर्म जस्तो होइन, किनकि यहाँनिर हामीलाई रियल मनी वा रियल एकाउन्ट प्रोभाइड गरिन्छ। यदि हामी फन्डेड भयौँ भने सिमुलेटेड हुँदैन। यहाँनिर सिमुलेटेड हुने भनेको च्यालेन्जको टाइममा मात्र हो। र अब फ्युचर्स पर्फर्महरू अरू पनि होला, तर टप 3 भनेको टप स्टेप, ट्रेड डे र एपेक्स ट्रेडिङ भन्ने छ। अब यहाँनिर हामीले रुल्स हामीले हेऱ्यौँ भने यस्तो हुन्छ है। एक्चुअलमा हामीले हेर्नु त कुरा त्यही नै छ, एकाउन्ट साइजेसहरू देखाउँछ र प्राइजहरू देखाउँछ, प्रफिट टार्गेट छ, मिनिमम लस कति गर्न मिल्छ भनेर छ। अब यहाँ पनि त्यस्तै छ, 50K 100K 50। अब यहाँनिर के देखिन्छ भने मन्थली प्राइस भन्ने हुन्छ कि यहाँ चाहिँ, जहाँ पर्फमा चाहिँ वान टाइम पेमेन्ट थियो, यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ चाहिँ तपाईँहरूले मन्थली पे गर्नुपर्छ। जस्तै तपाईँले 50K को च्यालेन्ज लिन चाहनुहुन्छ भने तपाईँले $49 तिर्नु पर्यो। यो त अहिले अफर भएर 49 हो, होइन 165 हो पर मन्थ। र यो यहाँ चाहिँ 1 स्टेप नै हुन्छ। यहाँ अरू पर्फर्म जस्तो 2 स्टेप हुँदैन, यहाँ 1 स्टेपमै हुन्छ। तपाईँले यदि प्रफिट टार्गेट पुरा गर्नुभयो भने तपाईँले कन्ट्र्याक्ट तपाईँले फन्डेड एकाउन्ट पाउनुहुन्छ। फन्डेड एकाउन्ट पाइसकेपछि फेरि तपाईँले 149 पे गर्नुपर्छ। यो चाहिँ एक्टिभेसन फी हो। त्यसपछि फन्डेड एकाउन्ट तपाईँले पाउनुहुन्छ। अर्को पर्फर्मेन्स के हुन्थ्यो भने वान टाइम पे गर्यो, त्यसपछि अनलिमिटेड टाइम हुन्थ्यो। यहाँ पनि हुन त अनलिमिटेड टाइम नै हो, यदि टाइमसम्म गर भनेर चाहिँ दिएको होइन यो टार्गेटहरू, तर हामीले मन्थली पे गर्दै गर्नुपर्छ। यदि हामीले 1 महिनामा पास गरिदिउँ भने $49 पर मन्थ त गयो, 2 मन्थ लगायौँ भने इन्टु 2 भयो, 3 मन्थ लगायो भने इन्टु 3 भयो क्या, त्यस्तो हुन्छ यहाँनिर। र प्रफिट टार्गेट त 3% छ भने चाहिँ 50K को 3% भने चाहिँ 6% हामीले ल्याउनु पर्ने रहेछ। तर यहाँ के देखिन्छ भने म्याक्सिमम लस चाहिँ 2000 मात्र छ। अब 2000 भनेपछि 50K को 2000 भनेपछि कति भयो? 4%। 4% लस नगरिकन हामीले 6% कमाउनु पर्यो भनेपछि के देखिन्छ त यहाँ? गाह्रो छ होइन, ओभरअलमा गाह्रो छ। किनकि उतापट्टि के हुन्थ्यो भने पर्फर्ममा 10% ओभरअल हुन्थ्यो म्याक्स लस, प्रफिट टार्गेट 8 हुन्थ्यो भनेपछि ड्र डाउन टु प्रफिट टार्गेट रेसियो हेर्दाखेरि प्रफिट टार्गेट कम देखिन्थ्यो। तर यहाँ चाहिँ के छ भने प्रफिट टार्गेट बढी छ ड्र डाउन रेसियो भन्दा। त्यही भएर यो गाह्रो छ। यो चाहिँ प्रोफेसनलको लागि हो। यदि पर्फर्मले तपाईँले पास गर्न सकिराख्नु भएको छैन भने यो यतातिर तपाईँले ध्यान दिने नै होइन। अब यहाँनिर कन्ट्र्याक्ट्सहरू भन्ने हुन्छ, ओभरअलमा कति लिन मिल्छ म्याक्स भनेर। अब यो कुराहरू तपाईँले फ्युचर्स ट्रेडिङको बारेमा लर्न गर्नु पर्यो। यदि त्यसमा छिर्न चाहनुहुन्छ भने डाइरेक्टली नछिर्नुहोस्। सुरुमा त्यसरी नै जसरी तपाईँले फर्स्ट ट्रेडिङमा सिक्नुभयो लट साइजेसहरू, पिप्सहरू, यहाँ पनि सिक्नु पर्यो तपाईँहरूले। फ्युचर्स ट्रेडिङ भने के हो, कन्ट्र्याक्ट भने के हो, यस्ता कुराहरू थाहा हुनुपर्छ। र अर्को ट्रेड डेको हेर्ने हो भने ट्रेड डेमा पनि लगभग त्यही नै हुन्छ, सबैमा एउटै नै हुन्छ तरिका। के छ यहाँ प्राइसिङ भनेर यहाँ होला, यहाँ पनि त्यही नै हुन्छ तरिका। हेर्नुहोस् है, 165 पर मन्थ, प्रफिट टार्गेट 2500 भनेपछि 5% र ओभरअलमा 2000। अब एपेक्स ट्रेडिङको हेर्ने भने यसको पनि सबैको त्यही नै हुन्छ क्या। यहाँ चाहिँ यिनीहरू सबै भनेको 1 स्टेप हुन्छन्। अब यहाँ चाहिँ अर्को कुरो के देखाएको छ भने मजाले रियल टाइम डाटा फी पनि देखाएको छ क्या। मैले अघि पनि कुरो गरिहालेँ, यो फ्युचर्स ट्रेडिङको चार्ट ट्रेडिङ भीमा फ्रीमा भेटिँदैन, डिले हुन्छ। यदि रियल टाइम हेर्ने भने पे गर्नुपर्छ। अब यहाँ त देखाइदिइरहेको रहेछ रियल टाइम डाटा फी यति भ्यालु तिर्नुपर्छ भनेर, इन्क्लुड भनिरहेको छ।
यी दुईटाले के गर्छन् मलाई थाहा छैन, त्यही पनि हामीले भित्र छिर्दै गएपछि थाहा हुन्छ। अब तिनटैको हामीले रिभ्यू गर्ने कुरो हुँदैन होइन। हामीले यो भिडियोमा चाहिँ यो टप स्टेप भनेको चाहिँ रिभ्यू गर्छौँ के कस्तो हुँदो रहेछ ओभरअलमा भनेर। यो भिडियो एकदम लेन्दी हुनसक्छ, बरु फास्ट फरवर्ड गरेर हेर्नु, तर पुरा हेर्नु, किनकि यो टप स्टेप भनेको जुन छ यो परफर्म, यो भनेको एफटिएम भन्दा नि पुरानो हो। एफटिएममा 2014-15 आएको भने यो टप स्टेप भनेको 2012मा इस्टाब्लिस भएको हो। त्यही भएर ओभरअलमा यो परफर्म निकै अगाडिदेखि छ र यो भनेको प्रोफेसनल ट्रेडरको लागि मात्र हो। र यी जुन फ्युचर परफर्महरू चाहिँ यिनीहरूले एक्चुअल मनी दिन्छ तपाईँ फन्डेड भएपछि। त्यही भएर यिनीहरूको रुल्सहरू एकदमै गाह्रो हुन्छ। ओभरअलमा रिभ्यू हामी हेरौँ है त। 1 स्टेप रुल हुन्छ यसमा चाहिँ। अहिले पनि हामीले देखिहाल्यौँ 1 स्टेप 2 स्टेप भन्ने थिएन। तपाईँको एउटा टार्गेट हुन्छ, मिट गर्यो भने तपाईँ फन्डेड विन्नु भयो। तपाईँले च्यालेन्ज फेल गर्यो भने तपाईँले रिसेट गर्नुपर्छ। रिसेट गर्नको लागि फिज त्यही अगाडि कति तिर्नुभएको छ त्यति नै हुन्छ। टप स्टेपको रुल्सहरू के छन् भने म्याक्सिमम लस लिमिट हुन्छ। जस्तै तपाईँले आज ट्युसडे हो र मन्डेको एन्डमा चाहिँ तपाईँको यति प्रफिट छ 5720 छ भने भोलिपल्ट के हुन्छ तपाईँको यो 5720मा 2000 माइनस भएर कति रह्यो 5520। अब यो चाहिँ तपाईँको लिमिट भयो। भोलि यतिसम्म तपाईँको पुग्यो भने त्यो घटेर होइन, जस्तै 57520बाट 5520 भयो भने चाहिँ तपाईँको त डेली लिमिट त मिट गर्यो भनौँ, ओभरअलमा त मिट गर्यो। तपाईँको त्यो चाहिँ लिमिट भयो प्रफिट लस, यति चाहिँ तपाईँको ब्यालेन्स पुग्नु भएन। यो त ओभरअलमा अगाडिको पर्फर्म गर्ने तरिका हो। तर त्यहाँ चाहिँ के हुन्छ भने इक्विटी र ब्यालेन्स जुन ठुलो छ त्यो हिसाबले हुन्थ्यो भने यहाँ चाहिँ एन्ड अफ द डे हुन्छ। त्यो दिनको अन्तिममा कति ब्यालेन्स थियो त्यस हिसाबले चाहिँ तपाईँको म्याक्स ड्रडाउन वा डेली ड्रडाउन तपाईँको डिसाइड हुन्छ। यहाँ चाहिँ प्रफिट टार्गेट हामीले अघि पनि कुरो गरिहाल्यौँ, सबैमा त्यही हो 6% एराउन्ड हुँदो रहेछ। अब कन्सिस्टेन्सी रुल भन्ने हुन्छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। किनकि अघि पनि कुरो गरिहाल्यौँ, यहाँ एक्चुअल फन्ड हामीले पाउँछौँ र एक्चुअल फन्ड पाएपछि परफर्मले त्यसै जो पाए त्यसलाई दिन सक्दैन होइन, प्रोफेसनललाई मात्रै दिन्छ। र त्यसको लागि यो कन्सिस्टेन्सी भन्ने छ क्या, टार्गेट भन्ने छ। अब यहाँ के हो भने कतिपय त्यो पर्फर्ममा देखिन्छ भने कसैले ठुलो लेभरेज लियो भने एउटै ट्रेडले पनि पास गरिदिन्छ नि त होइन। यहाँ चाहिँ त्यस्तो हुँदैन क्या। जस्तै 50K को च्यालेन्जमा तपाईँको टार्गेट चाहिँ $3000 हो, तर यदि तपाईँले एउटै ट्रेडबाट $2000 ट्रेड गर्नुभयो, $2000 कमाउनु भयो भने त्यो गनिँदैन। यदि तपाईँले कुनै ट्रेडमा 50% यो 3000 को 50% भन्दा बढी वा 50% प्रफिट गर्नुभएको छ भने त्यो ट्रेड गनिँदैन। अब $3000 को 50% भने कति पनि कतिपय $1500 भयो। र यहाँनिर यदि तपाईँले $1600 गर्नुभयो कुनै ट्रेड भने त्यो तपाईँको गनिँदैन, योभन्दा कम हुनु पर्यो। मतलब यदि तपाईँले यसमा साँच्चै नै ट्रेड गर्दै हुनुहुन्छ भने र प्रफिट टार्गेट चाहिँ 1500 पुग्न लागेको छ भने तपाईँले त्योभन्दा अगाडि नै ट्रेड क्लोज गर्नु पर्यो। धेरै प्रफिट लिन पाइएन यसमा चाहिँ, भनौँ गेमलिङ गर्न पाइएन, ओभर लेभरेज गर्न पाइएन। त्यसको लागि यो कन्सिस्टेन्सी रुल्स छ। अब डेली लिमिट के छ, मतलब दिनमा कति लस गर्न नमिल्ने भन्ने छ यहाँनिर। ओभरअल यहाँ देखिन्छ भनेपछि 50K मा $1 गर्न पाइँदैन भनेपछि कति भयो, यो 2%। हामीले 2% डेली टर्न गर्न नमिल्ने रहेछ। फोर्बिडेड कन्डक्ट यो भनेको अब त्यही हो, अगाडि यस्तो चिट गर्न पाउँदैन यताउता भनेको हो होइन। यिनीहरू नयाँ भयो। अब ट्रेडिङ प्लेटफर्म चाहिँ कुन दिन्छ त भने अब अरू प्लेटफर्मले के थियो MT4 MT5 के थियो, तर यहाँ चाहिँ त्यस्तो हुँदैन। किनकि यहाँ चाहिँ फ्युचर्स ट्रेडिङ गर्ने हो, रियल टाइम डाटाको लागि हामीले पे गर्नुपर्छ। त्यही भएर यिनीहरू यहाँनिर प्लेटफर्महरू छन् र यिनीहरू प्लेटफर्महरूमा हामीले त्यो डाटा हेर्नको लागि पे गर्नुपर्छ। निन्जा ट्रेडर, टप स्टेप एक्स, ट्रेडिङ भ्यू, ट्रेडोबेट भन्ने छ। यिनीहरू ट्रेडिङ प्लेटफर्महरू यहाँनिर छन्। अब के ट्रेड गर्न मिल्छ भने यहाँ CME को एक्सचेन्ज होइन, यो सिकागो को एक्सचेन्ज छ जुन US को, त्यो एक्सचेन्जले प्रोभाइड गरेका चिजहरू जस्तो अगाडि पनि मैले कुरो गरिहालेँ कमोडिटिज हो। यहाँ मेन भनेको कमोडिटिज हो, त्यसपछि करेन्सी, त्यसपछि इन्डिसेसहरू हामीले ट्रेड गर्न मिल्छ। अघि पनि मैले कुरो गरेको थिएँ ट्रेडिङ प्लेटफर्म फ्री इन द लाइभ एकाउन्ट। तपाईँहरूले रियल टाइम डाटा हेर्नको लागि त्यो चार्टको लागि पे गर्नुपर्छ, त्यो तपाईँहरूले नि पे गर्नुपर्छ। यिनीहरूले प्रोभाइड गर्दैनन् तपाईँ फन्डेड भएपछि। र कमिसन हुन्छ यहाँनिर है, कमिसन लिन्छन् यिनीहरूले। कति भनेको छ भने बिट्विन $2.46 to $4.30 पर राउन्ड भनेपछि बाई गर्दा र सेल गर्दा डबल साइड भनेको। कमिसन आर डिडक्टेड फ्रम द लाइभ फन्डेड एकाउन्ट। अब विथड्रको लागि तपाईँ फन्डेड भइसकेपछि विथड्र गर्नलाई के गर्नु पर्यो भने तपाईँको 5 डेज चाहिँ विनिङ डे हुनु पर्यो र एटलिस्ट $200 चाहिँ तपाईँले प्रफिट गर्नु पर्छ। अरू पफमा त के हुन्छ भने तपाईँले एक दिन 2% कमाइदिनु भयो अनि विथड्रको वेट गर्छु भनेर मिल्छ त्यहाँनिर। तर यहाँ चाहिँ त्यस्तो छैन। तपाईँहरूले विथड्र गर्नको लागि 5 विनिङ डेज हुनु पर्यो। तपाईँले 5 दिन चाहिँ जितेको हुनु पर्यो र एटलिस्ट $200 कमाउनु पर्यो।
त्यसमा। र यो स्टेजमा के हो भने तपाईँले 50% अफ रिलेभेन्ट एकाउन्ट ब्यालेन्स एट दिस स्टेज, यानि तपाईँले कति प्रफिट गर्नुभएको छ त्यसको 50% विड्र गर्न मिल्छ अरे त्यो बेला। र 30 डेज जब विनिङ डेज हुन्छ तपाईँको, त्यसपछि तपाईँले तपाईँको फुल प्रफिट विड्र गर्न मिल्छ। यहाँनिर त्यस्तो रुल्स छ। अब यही रुल्स अर्कोमा पनि छ भन्ने हुँदैन है। त्यसैले तपाईँहरूले मजाले रिभ्यूहरू हेर्नुपर्छ, तरिकाहरू के हो भनेर यदि सिक्न खोज्नुहुन्छ भने। र हु इज टप स्टेप बेस्ट फर? टप स्टेप इज बेस्ट फर इन्भेस्टर विथ लो क्यापिटल लुकिङ टु ट्रेड अदर पिपल्स मनी फर अ सेयर इन प्रफिट। र म चाहिँ के भन्छु भने यो कसको लागि हो भने बिगिनरको लागि हुँदैन। यो जुन च्यालेन्जेसहरू छ, यो जुन अहिलेसम्मको रुल्सहरू हामीले हेऱ्यौँ, यो हेर्दाखेरि के छ भने यो अलिकति मलाई पनि गाह्रो हुन्छ पास गर्नको लागि, किनकि यो फ्युचर्स ट्रेडिङको बारेमा मलाई बेसिक कुराहरू थाहा छैन होइन। कन्ट्र्याक्ट भनेको के हो, मिनी कन्ट्र्याक्ट के हो, एक पिप्समा कति मुभ हुन्छ, यो मलाई थाहा छैन किनकि मैले यसमा ध्यान दिएको छैन। मेरो ओभरअल फोकस फोरेक्समै छ है, सिएफडिजमै छ। अब त्यता कुनै अप्सनै भएन, फ्युचर्सै गर्नुपर्ने भयो भने सुरुमा बेसिक सिक्छु होइन, त्यतिकै म यो छिर्दैन। सुरुमा पहिला बेसिक कुराहरू सिकेर ओभरअलमा कसरी पोजिसन साइजिङ गर्ने हो यसमा, किनकि अर्को जुन सिएफडिज तरिकाले यहाँ पोजिसन साइजिङ गर्न मिल्दैन किनकि यहाँ कन्ट्र्याक्टहरू बेग्लै छन्। अब ओभरअलमा प्रोज र कन्स हामीले हेर्ने हो भने प्रोज के रहेछ भने यो टप स्टेप हेज द longest history of providing funded accounts since 2012. Good pricing structure and account diversity. Profit share of 100% for first 10K in profit for trader, then 90%. मैले यो माथि देखेँ, तर यहाँ के भन्दैछ भने तपाईँको जुनसुकै एकाउन्ट होस् तपाईँले $10,000 सम्म चाहिँ 100% प्रफिट स्प्लिट पाउनुहुन्छ अरे, त्यसपछि चाहिँ तपाईँले 90% स्प्लिट पाउनुहुन्छ अरे। अब कन्स हेर्ने हो भने टफ टु क्यालकुलेट द टोटल एक्सपेन्सेस। यस, एक्सपेन्सेस टोटल क्यालकुलेट गर्न गाह्रो छ किनकि मन्थली पनि तिर्नु पर्यो, त्यसपछि त प्लेटफर्महरूको लागि पनि तिर्नु पर्यो र एक्टिभेसन फीको पनि तिर्नु पर्यो। फन्डेड एकाउन्ट आर ट्रिटेड एज प्रोफेसनल वेन पेइङ द एक्सचेन्ज फी विच रिजल्ट्स इन हाई मन्थली फिक्स कस्ट। यो अघि कुरो गरिहालेँ। इट रिक्वायर्स 5 विनिङ डे टु स्टार्ट फर्स्ट पे आउट। फर्स्ट पे आउट पाउनको लागि 5 विनिङ डेज हुनुपर्ने रहेछ। कन्सेसको ओन्ली एभाइलेबल फर फ्युचर ट्रेडिङ सिन्स टफ एफएक्स इज नो लङ्गर एभाइलेबल। पहिला चाहिँ एफएक्स पनि एभाइलेबल गर्दो रहेछ, तर मतलब फरेक्स पनि एभाइलेबल त रहेछ, तर अहिले एभाइलेबल छैन। हामीले फ्युचर्समा त ट्रेडिङ गर्छौँ यसमा। यो ओभरमा मैले टप स्टेपको देखाएँ। अरूको तपाईँले यसरी हेर्न सक्नुहुन्छ, यही वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। वेबसाइटको लिङ्क म छोडिदिन्छु भने tradingdays.com भन्ने चाहिँ यहाँनिर तपाईँले सपोज अब ट्रेड डेको हेर्न मन लाग्यो भने ट्रेड डे भनेर सर्च गर्नुहोस्, ट्रेड डेको पनि रिभ्यू हालेको छ है, बरलमा यसरी हेर्नुहोस्। तर सुरुमा बेसिक कुरोहरू सिक्नुहोस्। र यो फ्युचर्स ट्रेडिङहरू युएसमा एलाउड छ, त्यही भएर यो प्लेटफर्महरूलाई कतैबाट पनि खतरा छैन। जसरी हाम्रो उता फरेक्स प्लेटफर्म चाहिँ बन्द हुँदैछ, यहाँ त्यस्तो हुँदैन किनकि न यो यिनीहरूले एमटी फोनै युज गर्दैन। पहिलो कुरो त यिनीहरूको ट्रेडिङ प्लेटफर्म भनेको ट्रेडिङ भ्यूहरू छन् होइन, जुन चाहिँ पेड हो, डाटा पाउनको लागि पेड गर्नुपर्छ। त्यही भएर ओभरअलमा प्रोफेसनल छ क्या यो, तर एकदम गाह्रो छ यिनीहरू पास गर्नको लागि। यो मलाई पनि गाह्रै हुन्छ पास गर्नको लागि। एकदमै जुन 4-5 वर्ष ट्रेडिङ गर्दै गरेकोले पनि यो पास गर्न गाह्रो छ। ओभरअलमा खतरा प्लानिङ चाहिन्छ यसको लागि, ट्रेड गर्नको लागि चाहिँ, किनकि अब मन्थली पनि पे गर्नुपर्छ। त्यसको लागि हामी छिटो पास पनि गर्नुपर्ने हुन्छ र छिटो पास गर्नको लागि यदि धेरै चाहिँ रिस्क गरेर ट्रेड गऱ्यौँ भने एकाउन्टै ब्लो हुनसक्छ। किनकि यहाँनिर के छ, ओभरअलमा हामीले हेर्ने भने ड्रडाउन टु प्रफिट टार्गेटको रेसियो हेर्ने हो भने प्रफिट टार्गेट बढी छ। ओभरअल ड्रडाउन 4% छ, टार्गेट चाहिँ 6% छ यसमा चाहिँ फेरि। त्यही भएर एकचोटि मजाले रिभ्यू गरेर रिसर्च गरेर मात्र फ्युचर्स फन्डिङमा जानु होला।